चिनको स्वशासित क्षेत्र तिब्बतको पार्टी सचिव, सामान्यतः चिनमा पार्टी सचिव भनेको त्यो प्रान्तको प्रदेशको मुख्य मान्छे हो, सरकारकै प्रमुख मानिन्छ। उहाँको नेपाल भ्रमण दुई देशको एउटा सद्भावना भ्रमण पनि हो, र उहाँले आफैले भन्नुभयो कि प्रधानमन्त्रीको चिन भ्रमणको बेलामा भएका हाम्रा समझदारी समझौताहरूलाई कार्यान्वयन गराउने कुरामा हामी अगाडि बढ्नको लागि त्यसको वातावरण बनाउनमा आएको भनेर भन्नुभयो। द्विपक्षीय सम्बन्ध, आर्थिक विकास, नाकाहरू सञ्चालन गर्ने, व्यापारलाई अभिवृद्धि गर्ने, नेपालको व्यापार घाटालाई कम गर्नलाई घाँस साइरस घाँस हामी निकासी गरेका छौँ, फलफुलहरू निकासी गर्ने, नेपालमा लगानीको वातावरण बनाउने र चिनिया उद्यमीहरूले नेपालमा धेरै लगानी गर्ने, ऊर्जाको क्षेत्रमा, उद्योगको क्षेत्रमा, अरू विभिन्न क्षेत्रहरूमा, पर्यटन क्षेत्रमा, दुई देश बिचमा चाहिँ हवाई सेवाहरूलाई नियमित, अब ल्हासामा पनि अन्तर्राष्ट्रिय विमानस्थल पुनर्निर्माण भएको छ, ल्हासासँग सिधै हवाई उडान गर्ने, पोखरा र चिनका विभिन्न सहरहरूमा पनि सिधा हवाई उडानहरू गर्ने, यी लगायत समग्र दुई देशको हित र आर्थिक विकासको बारेमा केन्द्रित भएर हामीले छलफल भेटवार्ता गर्यौँ।